नेपालले घरेलु मैदानमा खेल्ने लिग टूको खेल तालिका सार्वजनिक भएको छ र आज हामी यस भिडियोमा यसै सम्बन्धी चर्चा गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनुहोला। भिडियो मन परेमा लाइक तथा सेयर गर्न नबिर्सिदिनुहोला। र नयाँ आउनुहुन्छ भने अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी हाम्रो च्यानलमा जोडिनु भएको छैन भने अहिले नै च्यानललाई सब्स्क्राइब गरी साथैमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिदिनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। र यस भिडियोलाई तपाईँहरू टिकटक र फेसबुकमा हेर्दै हुनुहुन्छ भने टिकटक र फेसबुकलाई पनि फलो गरेर साथ दिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नेपालले आइसिसी पुरुष क्रिकेट विश्वकप लिग दुई अन्तर्गत घरेलु मैदानमा हुने त्रिदेशीय एकदिवसीय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नामिबियासँग खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आइतबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेलमा नामिबियासँग प्रतिस्पर्धा गर्ने भएको हो। नेपाल र नामिबिया बीचको पहिलो खेल आगामी फागुन 2 गते हुनेछ। नेपालले दोस्रो खेलमा स्कटल्यान्डसँग फागुन 5 गते खेल्नेछ। नेपालले फागुन 6 गते पुनः नामिबियासँग दोस्रो तथा आफ्नो तेस्रो खेल खेल्दा चौथो खेल भने फागुन 9 गते स्कटल्यान्डसँग खेल्नेछ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुने त्रिदेशीय श्रृङ्खलामा नेपाल, नामिबिया र स्कटल्यान्डको सहभागिता रहनेछ। हालसम्म नेपालले विश्वकप लिग दुईमा 24 म्याच खेलेको छ, जसमा नेपालले 8 जित 14 हार र 2 खेलमा अङ्क बाँडेको छ। नेपाल अहिले 18 अङ्कका साथ तालिकाको 6 स्थानमा रहेको छ। शीर्ष 5मा रहेर एक दिवसीय मान्यता जोगाउन नेपालले आसन्न घरेलु सिरिजमा राम्रो खेल्नुपर्ने देखिन्छ। विश्वकप लिग दुई तालिकामा स्कटल्यान्ड र नामिबिया भने बलियो स्थितिमा रहेका छन्। स्कटल्यान्डले अहिलेसम्म 32 म्याच खेल्दा 22 जित 8 हार र 2 खेलमा अङ्क बाँडेको छ। ऊ 46 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। स्कटल्यान्ड शीर्ष 3मा रहेर एक दिवसीय विश्वकप छनौट खेल्ने पक्का भइसकेको छ। त्यस्तै नामिबियाले हालसम्म विश्वकप लिग 2मा 30 म्याच खेल्दा 18 जित 11 हार र 1 खेलमा भने अङ्क बाँडेको छ। ऊ 37 अङ्कका साथ तालिकाको तेस्रो नम्बरमा रहेको छ। विश्वकप लिग 2मा 7 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। हरेक टिमले 36 म्याच खेल्न पाउँछ। अन्त्यमा तालिकाको शीर्ष 3मा रहने टोलीले सिधै वानडे विश्वकप छनौट खेल्न पाउनेछन्। घरेलु मैदानमा हुने यस सिरिजमा नेपालले कति खेल जित्ला र नेपालको प्रदर्शन कस्तो रहला तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।